नमस्ते आदरणीय दर्शक प्रियहरु, आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरु, आज मैले तपाईहरुलाई चाहिँ एउटा आकर्षक जग्गाको जानकारी लिएर आएको छु। साथीहरु, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वरमा रहेको एकदम आकर्षक जग्गाको जानकारी तपाईहरु माझमा राख्न गइरहेको छु। सात आना जग्गा जुन कोटेश्वरमा रहेको छ, यो जग्गाको सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न गइरहेको छु। पूरा भिडियो हेर्नु होला। म अब तपाईँलाई चाहिँ यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु। जुन अहिले तपाईँले चाहिँ देखिरहनु भएको दृश्य यो कोटेश्वर चोकको रहेको छ, यो कोटेश्वर चोकको रहेको छ। जुन यो कोटेश्वर चोकको दृश्य, जुन यहाँ चाहिँ पुलिस बिट पनि देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हामी 600 मिटर अगाडि बढ्छौँ। जुन यो कोटेश्वर चोकबाट चाहिँ 600 मिटर अगाडि बढिसके पछाडि चाहिँ हामी यो जग्गा भएको ठाउँमा चाहिँ पुग्छौँ। साथीहरू हेर्नुहोस् त, यो बाटोको दृश्यहरू तपाईँहरू माझ मैले राखिरहेको छु। र यो चाहिँ यो जग्गा जुन अहिले मैले तपाईँहरूलाई चाहिँ लिएर जान लागिरहेको, यो जग्गा चाहिँ सञ्जीवनी मार्ग कोटेश्वरमा चाहिँ पर्दछ। यो सञ्जीवनी मार्ग कोटेश्वरमा चाहिँ रहेको जग्गा भएको ठाउँमा तपाईँहरू माझ मैले लिएर जाँदैछु। र फाइनल्ली हामी यतिखेर यो जग्गा भएको ठाउँतर्फ हामी लागिरहेका छौँ। तपाईँहरूलाई चाहिँ मैले बाटोको दृश्य देखाएँ साथीहरू, र तपाईँले चाहिँ देखिरहनु भएको छ यो बाटोको दृश्य। जुन चाहिँ यो चाहिँ 26 फिटको चाहिँ पिच बाटो रहेको छ। हेर्नुहोस् त, 26 फिटको पिच बाटो, एकदम राम्रो बाटो रहेको छ। र फाइनली हामी यो प्रपर्टी भएको ठाउँमा आइपुग्यौँ, जुन तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, मैले तपाईँहरू माझ मैले राखिरहेको छु यो बाटोको दृश्य। र यहाँ चाहिँ जुन चाहिँ एउटा गाडी अडाइएको छ, जुन यो गाडी देख्न सक्नुहुनेछ। यो गाडीको चाहिँ पछाडिपट्टिको 4 शटर रहेको चाहिँ जग्गा रहेको छ। अहिले चाहिँ यहाँ चाहिँ टहरू पनि रहेको छ, पछाडिपट्टि चाहिँ खाली रहेको छ भनेदेखि अगाडिपट्टि यो 4 शटर देख्न सक्नुहुनेछ। जुन यो 4 शटर रहेको एरिया नै बिक्रीमा रहेको छ साथीहरू। यो चाहिँ 7 आना क्षेत्रफलको जग्गा रहेको छ, जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। र म तपाईँलाई चाहिँ यो जग्गाको चाहिँ अगाडिदेखि पछाडिसम्मको दृश्य तपाईँहरू माझमा राख्न गइरहेको छु। हेर्नुहोस् त, यो आकर्षक जग्गा जुन यो कोटेश्वर 32मा चाहिँ रहेको छ, यो कोटेश्वर 32 सञ्जीवनी मार्गमा चाहिँ रहेको यो एकदम आकर्षक जग्गा रहेको छ। र यो जग्गाको पछाडिपट्टिको भाग रहेको छ, जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। यो जग्गामा चाहिँ 26 फिटको पिच बाटो रहेको छ भनेदेखि पश्चिम मोडाको जग्गा रहेको छ साथीहरू। यो कोटेश्वर चोकबाट चाहिँ जुन पुलिस बिट रहेको छ, मैले अघि तपाईँहरूलाई चाहिँ बाटोको दृश्यमा पनि देखाइसकेँ। जुन पुलिस बिटबाट झन्डै 600 मिटर मात्र भित्र रहेको छ भनेदेखि यो जग्गा भएको ठाउँमा आउनको लागि चाहिँ जुन एसओएस बालग्रामबाट जम्मा 300 मिटर मात्र भित्र चाहिँ यो जग्गा रहेको छ। र यो जग्गाको चाहिँ हेर्नुहोस् त, यो माथिबाट चाहिँ लिइएको चाहिँ दृश्य रहेको छ। र जुन यो तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यो अगाडिपट्टि चाहिँ यो 4 शटर रहेको टहरा र टहरा पछाडिको यो खाली जग्गा पनि हो साथीहरू। यो चाहिँ 7 आना क्षेत्रफलको जग्गा रहेको छ, एकदम मिलेको जग्गा रहेको छ। हेर्नुहोस् त, यो जग्गाको चाहिँ 38 फिट मोडा रहेको छ भनेदेखि 62 फिट पिछडा रहेको छ। 38 फिट मोडा रहेको छ भनेदेखि 62 फिट पिछडा रहेको छ। वरिपरि राम्रो वातावरणमा चाहिँ रहेको छ भनेदेखि यो सम्म जग्गा रहेको छ, जुन तपाईँहरूलाई चाहिँ मैले भिडियोमा पनि देखाइरहेको छु। र यो जग्गा नजिक चाहिँ हस्पिटल र नजिकै सपिङ मार्केट नजिक रहेको छ भनेदेखि यो जग्गामा पुग्नको लागि चाहिँ जुनसुकै बेलामा पनि सार्वजनिक यातायातका साधनहरूबाट सहज रूपमा चाहिँ पुग्न सकिन्छ। यहाँबाट चाहिँ 300 मिटरको दूरीमा चाहिँ रिङ रोड रहेको छ। यो चाहिँ रिङ रोडभित्र चाहिँ कोटेश्वर 32मा चाहिँ पर्दछ यो जग्गा चाहिँ। जुन तपाईँहरूलाई चाहिँ मैले यो जग्गाको दृश्य तपाईँहरूलाई चाहिँ देखाइरहेको छु साथीहरू। वरिपरि चाहिँ राम्रो वातावरण रहेको छ र बस्तीहरूको राम्रो बस्तीहरूको बिचमा चाहिँ रहेको छ। जुन यो जग्गा किन्दाखेरि चाहिँ 4 शटर भएको टहरू पनि फ्रीमा आउनेछ साथीहरू। जुन चाहिँ 7 आना जग्गा किन्दा 4 चाहिँ सटर रहेको चाहिँ टहर फ्रीमा आउनेछ। र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98510-59961 र 98141-59506 रहेको छ। जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यो जग्गामा चाहिँ बत्ती पानी ढलको चाहिँ सुविधा रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो भिडियोमा चाहिँ यो जग्गाको दृश्य। र साथीहरू, यो जग्गाको जानकारी तपाईँहरूले चाहिँ पाइसक्नुभएको छ। र यो जग्गाको चाहिँ मूल्य चाहिँ प्रति आना 90 लाख रुपियाँ रहेको छ। यो जग्गाको मूल्य प्रति आना 90 लाख रुपियाँ रहेको छ। र यसमा चाहिँ केही हेर्न सकिनेछ साथीहरू।
र तपाईलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारीहरु तपाईले प्राप्त गरिसकेपछि तपाईलाई कस्तो लाग्छ त यदि उपयुक्त लागेमा छिटो भन्दा छिटो सम्पर्क गरेर यो जग्गा लिन सक्नु हुनेछ र यदि हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु सहज रूपमा हेर्न सक्नु हुनेछ